राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। हाम्रो कार्यक्रम प्रत्येक साताको आइतबार साँझ 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। आजको संवाद कार्यक्रममा हामीले निम्त्याएका छौँ दाङ क्षेत्र नम्बर 1-1 निर्वाचित 5 नम्बर सभा सदस्य माननीय इन्द्रजीत चौधरी। सुरु गरौँ उहाँसितको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। यो हामीले कहिलेसम्म भनिराख्नुपर्ने हो यो 5 नम्बर प्रदेश भनेर? अब अहिले हाम्रो प्रदेशको राजधानी र नामाकरणको विषयमा प्रदेश सभामा तयारीकै क्रममा हामी छौँ र नाम र मुकाम निर्धारण समिति पनि गठन भएर त्यसले पनि प्रतिवेदन तयार पारेर अहिले विज्ञहरूको सुझाव सल्लाह र अध्ययन अन्तर्गत त्यो पनि अन्तिम चरणमा पुगेको छ। विज्ञहरूको प्रतिवेदन आइसकेपछि यसलाई सहमतिको निम्ति हामीले अगाडि बढाउने योजना बनाएका छौँ र सहमति पश्चात कस्तो प्रकारको वातावरण सिर्जना हुन्छ त्यसको आधारमा हामी प्रदेश सभामा प्रस्तुत गर्छौँ। नामका लागि हो विज्ञ समूह कि राजधानीका लागि? खास गरिकन नामको विषयमा त्यति धेरै समस्या नपर्ला भन्ने हाम्रो बुझाइरहेको छ र विज्ञताको आवश्यकता पर्ने भनेकै राजधानीको लागि हो। किनभने राजधानी भन्ने बित्तिकै प्रदेशभरिकै सुशासन कायम गर्ने र जनताहरूको अधिकारलाई कार्यान्वयन गर्ने र सुरक्षा प्रदान गर्ने स्थान भएको हुनाले त्यसलाई विज्ञता सहितको सुझाव सल्लाह अनुसार स्थान तोकिनुपर्छ भन्ने मान्यता। अस्थायी राजधानी अहिले तोकेको स्थान राजधानीका लागि त्यति उपयुक्त छैन भन्ने ठहर हो प्रदेश सभाको? अब अहिले जहाँ बुटोल अस्थायी राजधानी छ त्यो अस्थायी भएको हुनाले थायी स्थान तोक्नको निमित्त हामीले विज्ञताको सुझाव सल्लाह आवश्यकता परेको हो। किनभने अस्थायी राजधानी राजनीतिक निर्णयको आधारमा भएको हुनाले कुनै विज्ञताको सुझाव सल्लाह नलिकन अस्थायी राजधानी तोकिएको हुनाले अलि परिपक्व र दीर्घकालीन र सामरिक महत्त्वको हिसाबले समेत मध्यनजर गर्दै थायी राजधानी निर्धारण गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत यसो गरिएको हो। अस्थायीलाई नै थायी बनाउँदा त यति प्रक्रियामा जानु पर्दैन थियो? यहाँहरूको मनस्थिति पनि सार्ने नै छ। अब अस्थायीलाई नै थायी गराउनको निमित्त त किनभने अब सामान्य दृष्टिकोणबाट हेर्दा पनि पाइक पर्ने स्थानमा बुटोल रहेन जहाँ अहिले पाइक भन्नाले भौगोलिक दृष्टिकोणले प्रशासनिक दृष्टिकोणले त्यसपछि सुरक्षाको दृष्टिकोणले पनि अस्थायी राजधानी जहाँ छ त्यो सामान्य दृष्टिकोणबाट हेर्दाखेरि पनि उपयुक्त नभएको हुनाले त्यसैलाई नै सहजतापूर्वक यो यसैलाई थाहै गराउँ भन्न सक्ने स्थिति नभएको हुनाले हामीले चाहिँ अलिकति विस्तृत अध्ययनसहित अगाडि बढौँ भन्ने कुरा हो। अध्ययनको आवश्यकता पर्यो, छलफलबाट टुङ्ग्याउने विषयवस्तु रह्यो। यदि सहमति भएन भने त्यसपछि त यो तपाईँहरूको कार्यकालमा यो सभाले टुङ्गो लाउन त नसक्ला नै। हामीले सकभर हाम्रै कार्यकालमा टुङ्गो लगाउँछौँ। अहिले देशैभरि 4 प्रदेशको नाम र राजधानी टुङ्गो लागेको छैन र अलिकति जटिल समस्याहरू पनि छन् संघीयता कार्यान्वयनको दृष्टिकोणबाट हेर्दाखेरि र उपयुक्त निर्णय लिनको निमित्त केही समय लाग्छ नै र जटिलताहरूलाई सहजतापूर्वक सामना गर्ने भनेकै सहमतिकै आधारमा हो र त्यसको निम्ति हामीले अन्तिमसम्म प्रयास गर्छौँ र तपाईँको अहिले संसदभित्र भोटिङ गरेर नाम र राजधानी टुङ्गो लगाउँदाखेरि
त्यति राम्रो सन्देश जाँदैन र संहिता कार्यान्वयनमा विभाजनहरू सुरु हुन्छ। भोटिङ हुने क्रममा त फेरि दुई तिहाई भनेको छ, कानुनी जटिलताका कुराहरू पनि होला। दुई तिहाई कतै पुगेन भने त तपाईँहरूको कार्यकालमा तोक्न नसक्ने अवस्था पनि त सिर्जना हुनसक्छ। अब त्यो अवस्थालाई नकार्न सकिँदैन, किनभने कानुनी रूपमा नै जाउँ भन्ने हो भने एउटा कुरा कानुन मात्रै अँगाल्दाखेरि हामी तपाईँको संघीयता कार्यान्वयनमा जुन प्रकारको भावना मनोविज्ञान बाँडिने अवस्था आउँछ, एउटै प्रदेशभित्र दुईवटा तिनवटा भावनामा बाँडिएर हामीले प्रदेश सञ्चालन गर्न सक्दैनौँ। त्यो पक्षलाई पनि पक्कै पनि प्रदेशका सबै जनताहरू र जनप्रतिनिधिहरूले ख्याल गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। अब विज्ञहरूको सुझाव अनुसार कति ठाउँलाई उपयुक्त भनेको छ, अथवा त्यो प्रतिवेदन सार्वजनिक अझै भइसकेको छ कि छैन, अथवा बहसको विषय प्रदेश सभामा बनाइएको छ कि छैन, त अब राजधानी टुङ्गो लाउने सन्दर्भमा कुरा। अब प्रदेश सभामा अझै त्यो प्रस्तुत भएको छैन र प्रतिवेदन पनि सार्वजनिक भइसकेको छैन। मलाई लाग्छ विज्ञहरूको सुझाव सल्लाह सबै दृष्टिकोणबाट हेर्दाखेरि पाइक पर्ने स्थान सेन्टर पोइन्ट, त्यसपछि नजिकको नयाँ सहर नयाँ सिटी को निर्माणको जुन अवधारणा छ त्यो हिसाबले हेर्दाखेरि पुराना सहरहरूमा प्रदेशको राजधानी हुने सम्भावना मैले कम देख्छु। किनभने राजधानी भन्ने बित्तिकै एउटा सहर हो र पुरानै सहरभित्र राजधानी कोच्ने बेलामा त्यति धेरै व्यवस्थित हुन सक्दैन र हामीले नयाँ स्थानमा हाम्रो मुख्यमन्त्रीकै भाषामा भन्नुपर्दाखेरि भर्जिन ल्यान्डमा त्यस्तो प्रकारको सिटीको स्थापना गर्नुपर्छ जहाँबाट सबै प्रदेशैभरिका जनताहरूलाई सेवा सुविधा प्रदान गर्न सकियोस्। कहिलेसम्म टुङ्गो लाग्ला त? अब विज्ञहरूको जुन प्रतिवेदन छ त्योमाथि त प्रदेश सभाले बहस सुरु गर्ने होला, कहिलेसम्म छ त्यो कार्यसूची छ कि छैन? अब प्रदेश सरकारको नीति तथा कार्यक्रमको आधारमा भन्नुपर्दाखेरि यही आर्थिक वर्षमा प्रदेशको राजधानी र नामाङ्कन टुङ्गो लगाउने भनेर नीति तथा कार्यक्रममा उल्लेख छ र बजेट पनि हामीले विनियोजन गरेका छौँ भौतिक संरचना निर्माणका निम्ति। चालु आवामा टुङ्गो लाग्छ, यो वर्षमा नै टुङ्गो लगाउने टुङ्गो लगाउने भनेका छौँ र यसले अब राजनीतिक सहमतिको वातावरण कस्तो बनाउँछ, अलिकति सङ्घीय सरकार ले पनि राजनीतिक वातावरणको सहमतिको वातावरणको भूमिका खेल्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ। पहल भइराखेको छ। यहाँहरूको जोड के हुन्छ, दाङमै हुन्छ अथवा? अब अहिले हाम्रो प्रदेश सभाको तयारीलाई हेर्दाखेरि दाङको सम्भावनाको कुरा गर्न चाहिँ सकिन्छ, तर ठ्याक्कै नीतिभित्रबाट कुरा गर्नुपर्दाखेरि दाङ नै हुन्छ भन्नुभन्दा पनि पाइक पर्ने स्थानमा हुनुपर्छ र सुरक्षाको दृष्टिकोणले सबै पूर्वी रुकुमदेखि लिएर बर्दिया अथवा पाइक पर्ने सम्भावनामा दाङ पर्छ। दाङमा पनि त अब नयाँ संरचना नै निर्माण गर्ने होला कि भौतिक संरचनाहरू दाङ राजधानी तोकियो भने अथवा त्यो सहमति भयो भने त संरचनाहरू त पर्याप्त नहोला नै? थाई राजधानीको निम्ति संरचनाहरू सबै नयाँ नै बनाउनुपर्छ। बुटोल पनि अस्थायी छ, त्यहाँ सबै भाडामै छन् होइन, भाडामा बसेर कति दिन राजधानी चलाउने? भाडामा बसेर अस्थायी रूपमा राजधानी अहिले केन्द्रित भइराख्दा प्रदेश सभा त्यहाँबाट सञ्चालित गरिराख्दा यहाँहरूलाई परेका अप्ठ्याराहरू बुटोलमा के चाहिँ अप्ठ्यारो छ अहिले? केही त्यस्तो केही अप्ठ्याराहरू परेका छन् नै? अब जस्तै यातायातको असहजताका कुराहरू अथवा अब तिनी त अब सामान्य कुराहरू नै भए होइन, अब नयाँ संरचना भएको हुनाले सबै नयाँबाट सुरुवात गर्दाखेरि अप्ठ्यारा त स्वाभाविक रूपमा छन्। तर अस्थायीको हिसाबले अहिले सञ्चालन गर्नुपर्दाखेरि सहजतापूर्वक कार्यालयहरू सञ्चालन भइराखेका छन् मन्त्रालयहरू, तर विभागहरू शाखाहरू बनाउनुको निमित्त अलिकति धेरै टाढा टाढा जानुपर्ने स्थिति भइराखेका छ, असहज वातावरण त्यो छ। अस्थायीमा हुनु पनि अब स्वाभाविक हो जस्तो चाहिँ लाग्छ र यसलाई हामीले ठाई राजधानी निर्धारण गरेर नै निकास दिनुपर्छ। ठिकै छ, यहाँको कार्यकाल तपाईँहरूकै कार्यकालमा थाई राजधानी र नामाकरण टुङ्गो लाग्छ, नामाकरण सम्बन्धी त्यति विवाद नरहला। अब लागौँ हामी, अब निर्वाचित भइसकेपछि लामो समय भयो,
जनताप्रति यो सरकार उत्तरदायी छैन भन्ने एउटा आरोप छ, अर्को के छ भने प्रदेश सरकारको काम छैन भन्ने अर्को यो जनमानसमा बुझाइ पनि छ। यसलाई यहाँहरूको अनुभव अनुसार साँच्चै प्रदेश सरकारको काम छ कि छैन, अथवा तपाईँहरू के काम गरिराख्नु भएको छ यति बेला प्रदेश सभाको सदस्यको हैसियतले? यो कुरा होइन भन्छु म सरासर, किनभने अहिलेसम्म नेपालको राजनीति पुरानै आँखाबाट विश्लेषण गर्ने मान्छेहरूको बुझाइ हो यो, होइन? यति बेलाको नयाँ संविधानभित्रबाट अहिलेका सरकारका गतिविधिहरू, प्रदेश सरकारको गतिविधिहरू र स्थानीय तहका गतिविधिहरू र प्राप्त अधिकारहरू कार्यान्वयन भएका प्रक्रियाहरूलाई इमानदारीपूर्वक र परिवर्तित चेतनासहित बुझ्दाखेरि थुप्रै कुराहरू देखिन्छन्, धेरै कुराहरू चाहिँ देखिन्छन्, धेरै कुराहरूको सुरुवात भएको छ र धेरै कामहरू सम्पन्न भएका छन् र यो नयाँ संरचना र नयाँ व्यवस्था नै भएको हुनाले पहिलो वर्ष दोस्रो वर्ष आधार अथवा जग खडा गर्ने कामहरू चाहिँ भइरहेका छन्। अब तेस्रो चौथो वर्षमा एकैचोटि परिणाम देखिने अवस्था आउँछ, त्यसपछि जनताहरूले पनि बुझ्छन् र जसले पुरानै चेतनाबाट पुरानै राजनीतिक सोच अनुसार समाजलाई दोहोऱ्याउन खोजेका छ उनीहरू पनि अलिकति नयाँ ज्ञान र नयाँ चेतना उनीहरूको दिमागमा पनि छिर्छ र बल्ल उनीहरू नयाँ प्रवाहमा अथवा नयाँ राजनीतिक धारामा उनीहरू पनि समावेश हुन्छन् र त्योबाट हामी चाहिँ आत्तिएका छैनौँ र समस्या यहाँनिर छ भन्ने कुरो पनि बुझेका छौँ र यसको निम्ति केही समय पर्खिनुपर्छ र हामीले गरेर देखाउँछौँ। जनताको असन्तुष्टि कहिलेसम्म असन्तुष्टि रहन्छ त? अब परिणाम देखिन अझै समय लाग्ने भयो। अब परिणाम त देखिन सुरु भइसकेका छ यही वर्षदेखि, जस्तै प्रदेश सरकारको काम छैन भन्ने कुरा, जस्तै अब सङ्घीय सरकार छ, सङ्घीय सङ्घमा जाने जुन कामको लागि सङ्घमा अथवा काठमाडौँ जाने राजधानी जाने काम पर्थ्यो नागरिकलाई सेवा लिन, त्यो सेवा बुटोलबाट अथवा अस्थायी राजधानीबाट सुरु भएको छ कि छैन त? नै सुरु भइसकेको छ। यहाँ त के छ भने अहिलेसम्म हामी केन्द्रीकृत शासन प्रणालीभित्रबाट काम गरिराखेको हुनाले होइन थुप्रै कामहरू गाउँपालिकाबाटै हुन्छन्, तर जनताको विश्वास छैन कि गाउँपालिकाबाट मेरो काम हुन्छ भनेर अथवा यही काम हुन्छ भनेर जानकारी छैन र तपाईँको प्रदेशमा जान्छ, प्रदेशबाट पनि हुँदैन भने केन्द्रै पुग्छ होइन, र केन्द्रबाट पनि फर्केर अन्तत फेरि प्रदेशमा आउनुपर्छ, अन्तत फेरि गाउँपालिकामै आउनुपर्छ। र अब एउटा कुरा के छ भने केन्द्रीकृत मानसिकताको कारणले गर्दाखेरि जहाँ काम छ त्यहाँ नगएर सिधै तपाईँको केन्द्रीय नेताहरूलाई फोन गर्ने, सिधै सङ्घीय सरकारमा गएर चाहिँ योजनाहरू निवेदनहरू चाहिँ पेस गर्ने स्थिति जुन छ यो कर्मशः मान्छे बानी नपरेर र नयाँ भएको हुनाले विश्वास पैदा नभएर, तर काम यहीँबाट भइरहेछ, उहाँ जान्छ फर्केर यहीँ आउनुपर्छ। फेरि थुप्रै योजनाहरू हामी देखेका छौँ, केन्द्रमा निवेदन पेस गरेका छन् तर ती योजना सबै प्रदेशमा आएका छन्। अहिले विकास निर्माणको कुरा गर्नुहुन्छ भने राष्ट्रिय गौरवका योजना बाहेक बाँकी ठुल्ठुला काम त प्रदेश सरकारले नै गरिराखेका छन् त, त्यो कुरा हामीले राम्रोसँग बुझ्नु, धेरैभन्दा धेरै विकास निर्माणको योजना प्रदेश सरकारले गरिराखेका छ। कानुनका कुरा गरौँ, प्रदेश सरकारले आफूलाई चाहिने कानुन सबै निर्माण गरिसकेको छ? करिब करिब हामीले भूमि ऐन बाहेक, भूमि व्यवस्था ऐन बाहेक सबै ऐनहरू निर्माण गरिसकेका छौँ। भूमि ऐन बनाउने इजाजत तपाईँहरूलाई छैन? हामीलाई छ, किनभने भूमि नीति सम्बन्धी ऐन सङ्घीय सरकारले बनाउने हो, त्यसपछि भूमि व्यवस्था सम्बन्धी ऐन, भूमि व्यवस्थाको जिम्मेवारी प्रदेश सरकारलाई छ, अनि सङ्घीय सरकारको भूमि नीति ऐनको आधारमा हामीले भूमि व्यवस्था ऐन प्रदेश सरकारले बनाउने हो, त्यसपछि भूमि सम्बन्धीको समस्या पनि नयाँ ढङ्गले हल गरेर अगाडि बढ्छौँ। भूमिसित समस्या छन् तपाईँकै कार्य निर्वाचन क्षेत्रभित्र पनि, भूमि अब जङ्गलको एरियामा बसोबास बस्तीहरू वर्षौँदेखि भएका बस्तीहरू अझै पनि व्यक्तिको नाममा आउन नसकेका अवस्था छन्, यो भूमि सम्बन्धीको पनि केही अध्ययन गर्नुभएको छ? यो कहिलेसम्म नागरिकले त्यो आफ्नो स्वामित्वमा पाउन सक्ला जग्गाहरू?
भूमि सम्बन्धी कुरा गर्नुपर्ने बेलामा अलिकति हामीले यो विषयलाई सैद्धान्तिक हिसाबले पनि बुझ्न चाहिँ जरुरी छ, त्यो विषयमा पनि चेतना जगाउनु जरुरी छ। यस कारणले म अलिकति कुराकानी गर्न चाहन्छु यो विषयमा। अहिले भूमि भन्नाले घरवास भएको भूमि अथवा वैज्ञानिक भूमि, समग्र भूमिको कुरा गर्छु होइन। अहिले नेपालमा अर्थतन्त्रको विकासको निमित्त, त्यसपछि राष्ट्रिय पुँजीको विकासको निमित्त, त्यसपछि कृषिमा आधारित औद्योगिक विकासको निमित्त अहिलेसम्म नेपालमा रहेको सामन्तवादी भूस्वामित्व सबभन्दा बाधक बनेको छ, बाधक बनेर आइसक्यो। हिजोसम्म हामीलाई महसुस भएन, हामीले संविधान निर्माण गर्ने बेलासम्म यो महसुस भएन कि सामन्तवादी जुन भूस्वामित्व छ, टुक्रे उत्पादन प्रणाली छ, टुक्रा टुक्रामा स्वामित्व वितरण गरिएको छ। यो चाहिँ संविधान निर्माण गरिसकेपछि जब हामी विकास निर्माण प्रक्रियामा अगाडि बढ्यौँ, जब हामी औद्योगिक विकासतिर अगाडि बढिराखेका छौँ, जब हामी कृषिलाई आधुनिकीकरण गर्ने दिशामा अगाडि बढिसकेपछि सामन्तवादी भूस्वामित्व अहिले सबभन्दा बाधक देखा परिसक्यो। किनभनेपछि संविधानमा भूमिलाई के भन्यो भने निजी सम्पत्तिको रूपमा परिभाषित गर्यो, त्यो नै अहिले विकासको बाधक बनिराखेका छ। र हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि, जबसम्म हामीले भूमिलाई सही ढङ्गले वैज्ञानिक प्रयोग गर्न सक्दैनौँ, तबसम्म नेपालको औद्योगिक विकास पनि हुन सक्दैन, नेपालको राष्ट्रिय अर्थतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको पनि विकास हुन सक्दैन भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्दछ। र जनताहरू, किनभने त्यो त जनताकै नाममा छ, जनताहरूले के बुझ्न पर्यो त भन्दाखेरि, यो टुक्रा टुक्रामा हामी खेतीपाती गरेर अगाडि बढ्न सक्दैनौँ। र अब बिस्तारै हामी चकलाबन्दीमा जानुपर्छ, चकलाबन्दी मात्रै होइन, हामी चाहिँ बिस्तारै यसलाई सामाजिकीकरणतर्फ जानुपर्छ, सहकारीकरणतिर जानुपर्छ, र बिस्तारै हामीले यसलाई राष्ट्रियकरणको दिशामा अगाडि नलैकन हामी चाहिँ कृषिमा आधारित उद्योगको विकास गर्न सक्दैनौँ र हाम्रो अर्थतन्त्र बलियो हुन सक्दैन भन्ने कुरा आम जनसमुदायले र जमिनको मालिकहरूले यो कुरा बुझ्न जरुरी छ। र आफ्नो नाममा भएका जमिनलाई आधुनिक खेती प्रणालीमा जाने बेलामा र वैज्ञानिक मेसिनीकरण सहितको खेती प्रणालीमा जाने बेलामा जुन स्वामित्व छ, जुन आकारमा जमिन छ, त्यो बाधक बन्न आइपुग्छ, उहाँहरूले आफै थाहा पाउनुहुन्छ। अहिले हामीले बाधकको रूपमा रहेका अब किसानहरू बाधकको रूपमा भन्नाले, अब जो जसको नाउँमा स्वामित्वमा छ भूमि, तिनी बाधकको रूपमा रहेका हुन् अथवा सरकारको इच्छा शक्ति नभएको हो अथवा कानुनले काम नगरे, के कसरी बुझ्न सकिन्छ? यस्तो छ, यसको जमिन सम्बन्धीको लामो इतिहास प्रक्रिया छ होइन। राणाकालदेखि एक ढङ्गले हुँदै आयो, पञ्चायतकालमा एक ढङ्गले स्वामित्व हस्तान्तरण हुँदै आयो, त्यसपछि बहुदल कालमा पनि त्यो तोड्न सकिएन, र अहिले गणतन्त्र आइसकेपछि पनि तोड्न सकिएन। किनभने अब जमिनमा धेरै विषय गाँजिएका छन्, र त्यसपछि जमिन सम्बन्धी जुन प्रकारको नेपाल सरकारले लिँदै आएको नीति र अवधारणाले जनतामा पनि त्यो जडो गाडेर आयो, निजी सम्पत्ति भनेर आयो। निजी सम्पत्ति भनेर आइसकेपछि त्यसमा मान्छेको लगानी लागिसकेको छ, र जनताको चेतना स्तर उठाउनको निमित्त र नउठ्दासम्म एकैचोटि हस्तक्षेप गरेर जाने बेलामा अरू राजनीतिक परिवर्तन पनि रोकिने भएको कारणले गर्दाखेरि अहिलेसम्म त्यो कायम छ। र अब हामीले जनताको चेतना स्तर उठाउँदै लगाएर यो तरिकाबाट हुँदैन, यो तरिकाबाट हामी विकास गर्न सक्दैनौँ भन्ने कुरा बुझाउनु पर्दछ। मैले उदाहरण दिन चाहन्छु, अहिले वैज्ञानिक खेती प्रणाली गर्नको निम्ति, कृषिमा आधारित उद्योगसहितको कृषि गर्नको निमित्त तपाईँ हामीले सुनिराखेका छौँ, कोहीले मलाई 100 बिघा चाहियो भन्छ, कोहीले मलाई 50 बिघा चाहियो भन्छ, कोहीले मलाई 600 बिघा चाहियो भन्छ, जमिन खोज्दै हिँडिराखेका छन्। तर जमिन त टुक्रा टुक्रामा छ, पाइराखेका छैनन्। यो प्रक्रिया सुरु नगर्दासम्म अहिले हाम्रो समाज, नेपालको अर्थतन्त्र नै कहाँबाट सुरुवात गर्नुपर्छ त भन्दाखेरि, कृषिमा आधारित राष्ट्रिय उद्योगहरूलाई प्राथमिकता दिएर त्यो उद्योगको नेतृत्वमा कृषिको विकास नगर्दासम्म हामीले नेपालको अर्थतन्त्रलाई बलियो बनाउन सक्दैनौँ। अर्थतन्त्र बलियो भयो, त्यो दिशामा अगाडि गइसक्यो, मान्छेहरू आइसके, र यहाँका मध्यम पुँजी त्यो दिशामा जान खोजिरहेको, सामन्तवादबाट पुँजीवादमा जान खोजिराखेका छन्। तर हामीलाई जमिन बाधक बनाइपुग्यो, यो बाधा कसरी फुकाउन सक्ने त? अब संविधानमा त समाजवाद उन्मुख भनिया छ, के अरे एउटा आधार यो पनि त होला,
समृद्धिसित जोडिने कृषि पनि होला, कृषि प्रधान देश नेपाल भनिएको छ, अझै पनि बिउ बिजनका कुराहरू मलखात। अब यस्तो छ, समाजवादको आधारभूत शर्त भनेकै के हो त भन्दाखेरि उत्पादनका साधनहरू, भूमि, प्रविधि, पुँजीको सामाजिकीकरण नै पहिलो शर्त हो। तर अहिले हाम्रो नेपालको जनताको चेतना स्तर त्यो ठाउँमा छैन, सामाजिकरण गर्न सक्दैन, राष्ट्रियकरणसम्म जान सक्दैन। तर जनताको जनवाद भनेको के हो त भन्दा अहिले हाम्रो पार्टीले लिएको जनताको जनवाद भनेको छ, त्यो कार्यक्रम हो, त्यो भनेको पुँजीवादी कार्यक्रम नै हो, पुँजीको विकास नै हो। र यहाँसम्म आउने बेलामा कम्तीमा हामी सहकारीसम्म जान सक्छौँ, कम्तीमा हामी चकलाबन्दीसम्म जान सक्छौँ होइन, र समूहसम्म जान सक्छौँ। अहिले समाजीकरणमा नगए पनि चकलाबन्दी, सहकारी र समूहसम्म जान सक्छौँ, र त्यो स्तरको कार्यक्रम सरकारले ल्याउँदैछ र यसलाई सहजतापूर्वक जनसमुदाय पचाएर अगाडि जानुपर्छ। दीर्घकालीन उपाय, समस्या समाधानको उपाय भनेको त अब राष्ट्रिय पुँजी, राष्ट्रले नै आफ्नो मातत्वमा लिनु हो तत्कालको लागि, अल्पकालीन रूपमा जति पनि विकसित मुलुकहरू हेर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, चाइनाकै कुरा गर्नुहोस्, प्राकृतिक स्रोत साधन राज्यकै नाममा छ र आवश्यकता अनुसार त्यसलाई चाहिँ कोहीले कृषि गर्न चाहन्छ भने उसले आवश्यक जमिन राज्यले उपलब्ध गराउँछ लिजमा होइन। त्यो भनेको के हो त भन्दाखेरि पुँजीवादी उत्पादन सम्बन्ध हो। र अहिले हाम्रो नेपालको उत्पादन सम्बन्ध हेर्नुहुन्छ भने के छ, अधिया दिने, बटैया दिने, त्यसपछि तपाईँको बेद बेगारी त अहिले सिद्धिसक्यो होइन, त्यसपछि न्यून शरममा मजदुरहरूलाई राख्ने, यो के हो त भन्दाखेरि शोषण गर्ने र सामन्तवादी उत्पादन सम्बन्ध हो। यसले उत्पादन वृद्धि गर्दैन, घटाउँदै ल्याइहाल्छ। जनतालाई त्यो ट्र्याकमा हिँडाउनका लागि अहिले तत्काल समूह र सहकारी मार्फत हो जान सक्छ र चकलाबन्दीमा जानुपर्छ। चकलाबन्दी मार्फत हामी चाहिँ मेसिनीकरणतिर जानुपर्छ र त्यसको सँगसँगै कृषिमा आधारित उद्योगहरू नभइकन फेरि कृषिको विकास हुन सक्दैन, यो आम नियम नै हो। किनभने उद्योगमा उत्पादनहरू केन्द्रित नभइसकेछ, उद्योगले उत्पादन गरेर त्यसलाई तपाईँको प्युरिफाइड गरेर अथवा त्यसलाई नयाँ सामानमा बदलेर हामी चाहिँ बजार लाने हो, त्यसले गर्दाखेरि उद्योग पनि सँगसँगै हामीले चाहिँ स्थापना गर्नुपर्दछ। अब देउखुरीकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि ल एकछिन हिसाब गरौँ, देउखुरीमा हाम्रो जति पनि ठुल्ठुला जमिन भएका जमिनका मालिकहरू हुनुहुन्छ, उहाँहरूले अब आफ्नो उत्पादन सम्बन्ध बदल्नु पर्यो होइन, चेन्ज हुनु पर्यो होइन। विगतको सामन्तवादी उत्पादन अदैया बतियातिर होइन, अब हामी चाहिँ उहाँहरूलाई उद्योग स्थापनातिर जानु पर्यो होइन, त्यसपछि गएर लिजतिर जानु पर्यो होइन, लिज दिनु, त्यो पनि पुँजीवादी सम्बन्ध नै हो। पुरानो सम्बन्ध भत्काएर उत्पादन, नयाँ सम्बन्ध, उत्पादक शक्ति र तपाईँको पुँजीपति बिचको नयाँ सम्बन्ध कायम गराएर हामी चाहिँ अगाडि बढ्नु पर्यो। र त्यस्ता प्रकारका मध्यम पुँजीका पुँजीपतिहरूलाई मैले प्रोत्साहित पनि गरिराखेको छु। यसको निमित्त म भन्छु, हाम्रो राप्ती दक्षिण बेल्टमा अहिले चाहिँ मकै सुपर जोन चलिराखेको छ र मकै सुपर जोन, अब त्यो मकैलाई उद्योगमा कसरी केन्द्रित गर्ने होइन, उद्योग स्थापना पनि सँगसँगै हुनु पर्यो। अहिले भर्खरै म तपाईँहरूलाई भन्छु, हाम्रो मौरीघाटमा स्वर्गद्वारी क्याटल फिड इन्डस्ट्री स्थापना हुँदैछ होइन, निर्माणको क्रममा छ, त्यसलाई त्यसले करिब करिब दैनिक 16 टन हाम्रो चार खुट्टे जनावरहरूले खाने दाना उत्पादन गर्छ र त्यसको निमित्त करिब करिब 16 टन डाँटसहितको मकै उत्पादन गर्नु पर्यो। अब किसानले तपाईँको उसको खेतबाटै लगिदिन्छ उसले, त्यो के हो त भन्दाखेरि किसानहरू अब नियमित मकै उत्पादन गरिसकेपछि 4 बाली मकै उत्पादन सबै लाने भयो, किसानलाई पनि नगद आउने भयो र उत्पादन पनि वृद्धि हुने भयो, जनताको स्तर त्यो अनुसार वृद्धि भएको छ त चेतना। यसै गरी म देउखुरीकै सन्दर्भ भन्न चाहन्छु, पाल्लोपट्टि रेशम खेती अगाडि बढ्दैछ होइन, बढाउनुपर्छ पनि, र त्यहाँका जति पनि अलि धेरै जमिन भएका पहिला जमिनदार भन्थे, अहिले चाहिँ हामी धनी किसान भनौँ उहाँहरूलाई होइन, ती धनी किसानहरूले अब किमु खेती गर्न पर्यो, रेशम उत्पादन गर्न पर्यो, ताकि रेशम उत्पादन भइसकी धागो काट्ने बेलामा घर घरका जनताहरूले चाहिँ रोजगार पाउँछन् र उनीहरूले चाहिँ नगद पाउने वातावरण बन्छ र त्यो रेशमबाट उत्पादित धागो हामी चाहिँ बाहिर सप्लाई गर्न सक्छौँ होइन। त्यसपछि हाम्रो राजपुर गाउँपालिका छ, राजपुर गाउँपालिकामा जहाँ पशुपालन बढी हुन्छ, भैँसी पालन बढी छ, त्यहाँ चाहिँ नयाँ ढङ्गको डेरी स्थापना चाहिँ गरौँ
त्यहाँ चाहिँ अहिले चाहिँ ठ्याक्कै राजपुर गाउँपालिकाकै कुरा गर्नुपर्ने बेलामा मध्यम स्तरको पुँजीपतिहरू छैनन् त्यहाँ. त्यहाँ भनेको जनताकै सहकारीबाटै सानो सानो पुँजीलाई एक ठाउँमा ल्याएर त्यसलाई सञ्चालन गर्नुपर्दछ. जुन पुँजी भनेको तिनै भैँसी प्रत्येक घर घरमा भैँसी छन् त्यसलाई त्यसलाई पनि हामीले चाहिँ सेयरको रूपमा लिन सक्छौँ. अनि त्यो ढङ्गले हामी चाहिँ अगाडि नगइकन देउखुरीको अर्थतन्त्र पनि बलियो बनाउनु बलियो हुँदैन. अब देउखुरीमै यहाँकै विकास क्षेत्रका कुरा गर्नुपर्दा पनि अब यो त भूमिका कुराहरू भए. यो भूमिको जुन योजना यहाँले प्रस्तुत गर्नुभयो यो त लगभग लाग्ला 20-25 वर्ष 30 वर्ष जति लाग्ला. हजुर होइन, अब हामीलाई तपाईँको आधुनिक खेती प्रणाली र औद्योगिकरणले यसलाई पेल्दै ल्याउँछ. पेल्दै ल्याइसकेपछि किनभने त्यो दिशामा त्यो नीति प्रदेश सरकारले बनाइसकेपछि सङ्घीय सरकारले बनाइसकेपछि अब तपाईँको भूमिपतिहरूलाई त्यो विषयले चाप पारिहाल्छ. हेर्नु चाप पार्दै गइसके उहाँहरूको पनि चेतना स्तर उठ्यो भने होइन अब पुरानो भूमि सम्बन्धले हामीलाई नयाँ ठाउँमा पुर्याउँदैन विकासमा बाधक पर्यो भन्ने बित्तिकै तपाईँको नयाँ ऐन ल्याउन सकिन्छ. सडक सञ्जालका कुराहरू पनि चाहिएला नि यसका लागि. अब यसको निम्ति भौतिक पूर्वाधारहरू पनि पर्याप्त मात्रामा हामीले अहिले सुरु गरेका छौँ. म चाहिँ बुधवाइज भन्न चाहन्छु देउखुरी विकासको निम्ति सडक सञ्जाल हाम्रो राप्तीको उत्तरी बेल्टमा महेन्द्र हाइवे पहिलेदेखि थियो, यसलाई चाहिँ फोर लेन बनाउने भनेर सैद्धान्तिक सहमति भइसक्यो. बुटोलदेखि कोहलपुरसम्म फोर लाइनको बनाउने भनेर सैद्धान्तिक सहमति भइसक्यो. यसमा चाहिँ इन्डिया सरकारको बजेट छ र इन्डिया सरकारले बनाउने भनेर सैद्धान्तिक सहमति भइसकेको हुनाले यसमा पर्याप्त बजेट छ र यो प्रक्रिया पनि अगाडि बढ्यो फोर लाइनको लागि. त्यसपछि हाम्रो हुलाकी राजमार्ग राप्तीको दक्षिण बेल्टमा हुलाकी राजमार्ग छ, हुलाकी राजमार्ग पनि टेन्डरमा गइसक्यो. त्यो पनि चाहिँ अब हाम्रो देउखुरीको पहुँच नेपालगञ्जसँग पनि हुने भयो, कृष्णनगरसँग पनि हुने भयो, बुटोलसँग पनि हुने भयो. यो चाहिँ तपाईँको पूर्व पश्चिमका मेन हाम्रा चाहिँ देउखुरी विकासका जीवनरेखाहरू भए, लाइफ लाइनहरू चाहिँ भए. त्यसपछि उत्तर दक्षिणको कुरा पनि अब सीमासँग जोड्न पर्यो र हाम्रो चाहिँ पहाडी बेल्टसँग पनि जोड्न पर्यो. यी बाटाहरू हाम्रो चाहिँ अब कोइलावास लमै सडक खण्ड यो वर्ष सम्पन्न हुँदैछ र यसको सँगसँगै हामीले बाटो सम्पन्न हुनु सँगसँगै भन्सार पनि स्थापना गर्नुपर्दछ. छोटी भन्सार छँदैछ र यसलाई ठुलो भन्सारको रूपमा अगाडि बढाउनुपर्छ भनेर पहल अगाडि बढाइसकेका छौँ, जुन इन्डिया सरकारले पनि उता भन्सार राख्नुपर्छ. यसको अतिरिक्त अब कृषि सडक, ग्रामीण सडक म भन्दैछु यसको. त्यसपछि हामी उत्तर दक्षिणको बाटो हेर्ने बेलामा अहिले राप्ती नदीमा जहाँ जहाँ पुलहरू बनिराखेका छन् होइन, अनि सीमाबाट हुलाकी मार्ग जोड्ने, सीमाबाट महेन्द्र राजमार्ग जोड्ने र महेन्द्र राजमार्गबाट तपाईँको पहाडी जिल्लाहरू जोड्ने गरी अहिले चाहिँ गोठुवा सुनपथरी र यता महेन्द्र हाइवे जोड्ने यो तपाईँको क्रमागत योजनामा प्रदेश सरकारले अगाडि बढाएको छ. जहरे, जङ्ग्रहुवा र खाङ्रा नाका, यसरी खाङ्रा नाकाबाट यसरी तपाईँको हुलाकी प्लस चाहिँ महेन्द्र हाइवे चाहिँ जोड्ने. त्यसपछि यो हाम्रो सिरिया नाका मारडी हुँदै बेला हस्नापुर यहाँ पनि पुल बन्दैछ, यो पनि हामीले चाहिँ महेन्द्र हाइवेसँग जोड्छौँ, हुलाकी र महेन्द्र हाइवेसँग जोड्छौँ. अब कोइलावास लमै सडक खण्ड भइहाल्यो र अर्को हाम्रो चाहिँ महदेवा जुन अहिले चाहिँ नेपालकै दोस्रो लामो पुल छ र पर्यटक स्थल पनि बनिराखेको छ, त्यसलाई हामीले चाहिँ उता भौरीसाल नाका इन्डियाको पचपेडोसँग जोडिदिन्छ, त्यहाँबाट चाहिँ त्यहाँ जोड्ने. त्यसपछि करङ्गे हुँदै हामी चाहिँ बङ्गलाचुली हुँदै प्युठान जोड्ने र उता रोल्पासम्म जोड्ने गरी उताबाट पनि निर्माण कार्य सुरु भएको छ र यता पनि चाहिँ आयोजनाको रूपमा सबै डिपिआरहरू तयार भइसकेको छ. हामीले किनभने अब यी ठुल्ठुला योजनाहरू भए, पाँच वर्षभित्र सम्पन्न हुने योजनाहरू भए, हामीले प्रदेश सरकारकै छन् यिनी, प्रदेश सरकारकै नीति तथा कार्यक्रम अन्तर्गत भइरहेको छ. त्यसपछि हाम्रो देउखुरीभित्रको पूर्व पश्चिमको कृषि सडकहरूको कुरा गर्ने बेलामा भालुवाङदेखि तपाईँको यो राप्ती पुलसम्म दामोदर रोड यो पनि योजनाको रूपमा अगाडि बढिसकेका छ. त्यसपछि गोविन्दनगरदेखि उता राप्ती दक्षिण राप्ती पुलसम्म त्यो पनि योजनामै प्रत्येक वर्ष बजेटहरू आइराखेका छन्. सडक सञ्जालहरू
अथवा देउखुरीलाई सडक सञ्जालबाट यो हिसाबले हामी जोड्ने प्रक्रिया अगाडि बढाइराखेका छौँ। यति भएपछि उद्योगहरूको निम्ति र कृषिको निमित्त मलाई लाग्छ पर्याप्त यातायात पूर्वाधार चाहिँ तयार हुन्छ। योजना त राम्रै रहेछ, महत्त्वाकाङ्क्षी योजना हुन् अथवा यिनी सम्भावना रहेका हुन्, महत्त्वाकाङ्क्षी मात्रै नभन्नुहोस्, यो सुरु भइसक्यो, तर यतिका कुरा भइसक्दा पनि जनतामा फेरि असन्तुष्टिका विषयहरू छन्। मैले अघि नै भने हिजैको जुन प्रकारको तपाईँको हामीले जनताले अझै आन्दोलनै आन्दोलनमा हाम्रो चाहिँ राजनीति भिट्यो होइन, चाहे चाहिँ तपाईँ 7 सालको आन्दोलन भन्नुहोस्, चाहे तपाईँको 36 सालको भन्नुहोस्, चाहे 46 सालको भन्नुहोस्, चाहे 10 वर्षको जनयुद्ध भन्नुहोस्, 62-63 आन्दोलन भन्नुहोस्, यो के थियो त भन्दाखेरि जुन प्रकारले नेपालका सामन्तहरू जनताको कर उठाएर विलासितामा खर्च गरिराखेका थिए, त्यो प्रकारको उपरि संरचना, त्यो प्रकारको राज्य व्यवस्थालाई परिवर्तन गर्नको निमित्त हामीले आन्दोलनमै हाम्रो दिन बित्यो र अहिले हाम्रो दिमागमा यस्तो छ कि आन्दोलन भने त विरोध हो नि त, विरोधै विरोध हो, र अहिले व्यवस्था परिवर्तन भइसक्दा पनि तपाईँको त्यही विरोधको वातावरण छ, त्यही आँखाबाट सरकारलाई हेर्ने चलन भइराखेको छ, र जनताको मात्रै भन्दैन म, जो हामी जनप्रतिनिधि भएर सरकारमा पुगेका छौँ हाम्रो दिमाग पनि उस्तै छ हेर्नुहोस् होइन, हाम्रो दिमाग पनि त फेरि नै टाइम लाग्छ नि त, हो जनताभन्दा अलिकति हामी अगाडि हौँला, किनभने चलाउने ठाउँमा पुगिसकेपछि अब हामी नयाँ गर्दैछौँ, नयाँ गर्नुपर्छ भन्ने कुरो पहिले हाम्रो दिमागमा आउँछ, तर हामी पनि त त्यही वातावरणबाट आएका छौँ, त्यसले गर्दाखेरि यो बुझाइ बिस्तारै चाहिँ तपाईँको चेन्ज हुँदै जान्छ र मलाई लाग्छ तेस्रो चौथो वर्षबाट यसले चाहिँ गुणात्मक परिवर्तन चाहिँ ल्याउँछ, बुझाइमा पनि, व्यवहारमा पनि, काममा पनि। यसका अतिरिक्त शिक्षा स्वास्थ्यमा पनि केही छन् तपाईँको निर्वाचन क्षेत्रभित्र, शिक्षा पर्याप्त रूपमा छ कि, अथवा शिक्षामा भएका पूर्वाधारहरू पनि, अब प्राविधिक शिक्षाका कुरा, शिक्षामा कस्तो छ भनेपछि आधारभूत तथा माध्यमिक शिक्षा अहिले चाहिँ स्थानीय तहलाई जिम्मेवारी दिएको छ, स्थानीय तहले धान्न सक्छ, व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको छ, धान्न सक्छ, नधान्ने कुरा होइन होइन, तर अलिकति पुरानै धर्राबाट, पुरानै सोचबाट जाने हो भने चल्दैन होइन, हामी चाहिँ नयाँ सोचबाट जान चाहिँ जरुरी छ। मेरो मास्टर, तेरो मास्टर, यो पार्टीको मास्टर, त्यो पार्टीको मास्टर होइन, स्कुलमा तपाईँको शिक्षामा गुणस्तर कायम गर्ने कुरा शिक्षकमा नै भर पर्छ र शिक्षकको सेवा सुविधा पनि सरकारले वृद्धि गर्न जाँदैछ, हामीले संविधानमा शिक्षालाई निशुल्क शिक्षा भनिसकेका छौँ, आधारभूत र माध्यमिक तहसम्म अनिवार्य शिक्षा भनिसकेका छौँ, भनेपछि अब यसलाई गुणस्तर बनाउने दिशामा यो सरकार अगाडि बढिसकेका छ, अहिले पुरानै हिसाबले शिक्षालाई बुझ्ने, शिक्षा लागेर बढाउन खोज्ने मान्छेहरू छटपटाइराखेका छन्, चाहे त्यो शिक्षक होस्, चाहे त्यो सञ्चालक होस्, चाहे तपाईँको शिक्षा माफियाहरू हुन् होइन, यस्ता मान्छे छटपटाइराखेका छन्, त्यसले गर्दाखेरि उनीहरूकै कारणले गर्दाखेरि स्थानीय तहले धान्दैन भन्ने कुरा गरिराखेका छन् होइन, तर नयाँ सोचसहित जाने हो भने गाउँपालिकाले धान्छ, अहिले त सबैको योजनाहरू सशर्त अनुदानको रूपमा आइराखेका छन् त, सङ्घीय सरकारले नै पठाइदिइराखेका छ, प्रदेश सरकारले नै पठाइदिइराखेका छ, मात्रै के हो त भन्दाखेरि शिक्षालाई गुणस्तर बनाउनको निमित्त नजिकबाट शासन अथवा सुशासन कायम गरोस्, शिक्षा क्षेत्रमा सुशासन कायम गर्ने जिम्मेवारी गाउँपालिकालाई हो, अहिले सुशासन अनुशासित छैन शिक्षा, यसको मतलब शिक्षा क्षेत्र अनुशासित छैन, छैन, प्रदेश सरकारको जिम्मामा रहेका पनि छन् संरचनाहरू, शिक्षा सम्बन्धी कलेजहरू हेर्ने, कलेज पनि पुरानै परम्परा अनुसार चलिरहेको, प्रदेश सरकारले अहिले चाहिँ प्राथमिकता दिएको भनेको सामुदायिक क्याम्पसहरू, सामुदायिक क्याम्पसहरू, त्यसपछि प्राविधिक शिक्षा, हाम्रो प्रदेशमा चाहिने जनशक्ति कस्तो प्रकारको जनशक्ति चाहिएको छ त्यसको आधारमा त्यो प्रकारको जनशक्ति उत्पादन गर्नको निमित्त हामीले प्राविधिक शिक्षाहरू अगाडि बढाइराखेका छौँ र अहिले चाहिँ प्रत्येक गाउँपालिकामा 1 घन्टा प्राविधिक शिक्षाहरू स्थापना गर्ने, सामुदायिक क्याम्पसहरूलाई चाहिँ त प्रोत्साहन गर्ने र उनीहरूलाई अझै गुणस्तर बनाउँदै लैजाने, त्यसपछि प्रदेश विश्वविद्यालय स्थापना गरेर यो नयाँ ढङ्गले अगाडि बढ्छ, तपाईँहरूकै कार्यकालमा सम्पन्न हुन्छ हो, हाम्रै कार्यकालमा, अहिले चाहिँ प्रदेश विश्वविद्यालय सम्बन्धी ऐन
मस्यौदा भइराखेको छ, त्यो ऐन निर्माण हुने बित्तिकै हामी चाहिँ स्थापनातिर लाग्नुहुन्छ। अब स्वास्थ्यतिर भन्छु म, अब स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि तपाईँको प्रादेशिक हस्पिटल भनेर प्रदेश नम्बर 5 सरकारले प्राप्त गरेको होइन लुम्बिनी अञ्चल अस्पताल र राप्ती अञ्चल हस्पिटल हो जुन अहिले प्रादेशिक हस्पिटल छन्, र यो दुईवटा हस्पिटललाई हामीले तपाईँको विशेषज्ञ सेवा उपलब्ध गर्ने गरी यसको गुणस्तर अगाडि बढाउँदैछौँ ताकि प्रदेश नम्बर 5 जनता अर्को प्रदेशमा उपचार गर्न जान नपरोस्, यो लक्ष्यसहित हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ। त्यसपछि ट्रामा सेन्टरको कुरा छ, हाम्रो लमैमै होइन करिब करिब प्रदेश नम्बर 5 मध्यबिन्दुमा लमै पर्छ, र हाइवे पनि र बढी दुर्घटना हुने क्षेत्र पनि भएको हुनाले अब लमैमा ट्रामा सेन्टरको गत वर्ष जमिन प्राप्तिको समस्याले काम अगाडि बढ्न सकेन, र यो वर्ष जमिन पनि प्राप्तिको प्रक्रिया अगाडि बढिसक्यो र निर्माण प्रक्रिया सुरु हुन्छ। यो वर्ष ट्रामा सेन्टर बन्छ? हजुर, यो वर्ष ट्रामा सेन्टर चाहिँ बन्ने प्रक्रिया। अब जाँदा जाँदै उपनिर्वाचनका कुरा गरौँ, उपनिर्वाचन पनि छ, अब दाङ जिल्लामा पनि उपनिर्वाचन छ, के छ उपनिर्वाचनमा तपाईँको पार्टी जित्ने सम्भावना अथवा तपाईँको उम्मेदवार घोषणाका कुराहरू मा कतिको छ, सहजता असहजता, उम्मेदवार टुङ्गो लाउनु भएको छ कि छैन? अब उपनिर्वाचनमा दाङमा एउटा प्रदेश सभा निर्वाचन क्षेत्रको हो, अर्को चाहिँ घोराई उपमहानगरपालिकाको 16 वडा अध्यक्षको निर्वाचन हो। दुईटा हो, यसमा हामी दुवै ठाउँमा जित्ने ग्यारेन्टी नै छ, कुनै समस्या छैन। अब मात्रै के हो त भन्दाखेरि उपनिर्वाचन भएको हुनाले त्यहाँका जनताहरूको सेन्टिमेन्ट सबै कुरालाई मध्यनजर गर्दै उम्मेदवार निर्धारण गर्ने कुरा हो। अहिले चाहिँ तलबाट माथि सिफारिस भइसकेको छ, वडाध्यक्षको टुङ्गो जिल्लाले लगाउने हो, त्यसपछि प्रदेश सभाको टुङ्गो हाम्रो केन्द्रीय पार्टीले टुङ्गो लगाउने कुरा हो। हिजो भर्खर सचिवालयको बैठक सकियो र आज टुङ्ग्याउने कुरा छ, आजसम्म टुङ्गिन्छ। निर्वाचन जित्नेमा आशावादी हुनुहुन्छ? नै ढुक्कै छौँ हामी, काम त राम्रो भएको छैन, सरकारले गराएको छैन भन्छ नै, त्यही त म अघि नै भने भन्नलाई भन्न सकियो तर परिणाम पनि हेर्नु पर्यो, परिणाम जनताले ट्याक्कै विकास भएरैछ भनेर हेर्ने परिणामका लागि पर्खिनुपर्छ, 4 लाग्छ होइन? ट्याक्कै भन्नाले अहिले नै सुरु भइसक्यो, 4 बुझ्छन् भन्न खोजेको मैले, सुरु त अहिल्यै भइसक्यो, 4 पनि ट्याक्कै बुझ्छन्, सबैले बुझ्छन् अथवा जसले विरोध गरिराखेको छ जनताले त बुझिसक्यो, विकास निर्माण प्रक्रिया अगाडि बढिसक्यो, नेकपाले राम्रै गरिसक्यो, जनताले बुझिसक्यो, जसले विरोध गरिराखेको छ, जुन यो व्यवस्थाको विरोधीहरू हो, जुन यो व्यवस्थालाई तपाईँको पुरानै दृष्टिकोणबाट हेरिराखेको छ, उसको दृष्टिकोण पनि 4 फेरिन्छ र उसले पनि देख्छ र बुझ्छ भन्न खोजेको कुरै हो। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यस हेरोफेरोमा रहेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको मतदातालाई, नेपाली नागरिकलाई केही भन्नु छ, हामीले जिज्ञासा नराखेका कुराहरू हो? अब अहिलेसम्म म खास गरिकन देउखुरी विकासकै सन्दर्भको कुराकानी गर्न चाहन्छु दुई लाइनमा। हाम्रो देउखुरी विकासको निम्ति हामी जनप्रतिनिधिहरूले, तपाईँ जनताहरूले जुन जिम्मेवारी दिनुभएको छ र त्यही गम्भीरताका साथ देउखुरी विकासको निम्ति हामी लागिरहेका छौँ र विकास निर्माणको सुरुवात पनि गरिसकेका छौँ, यसलाई सम्पन्न गरी छाड्नेछौँ हामीले, र देउखुरीलाई नयाँ ढङ्गको विकासमा पुर्याएर जनताको जिम्मेवारी, जनताले दिएको जिम्मेवारी हामी चाहिँ पुरा गर्न सक्षम छौँ भन्ने कुरा म जनता समक्ष निवेदन गर्न चाहन्छु। आफ्नो व्यस्त समयलाई थाती राखी हाम्रो स्टुडियोमा आई आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।